यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आजै एमाले त्यागेर श्याम सुन्दरलाई राप्रपाले बनायो कन्काईमा मेयर उम्मेद्वारको घोषणा। ओलीको गिरे जिल्लामा यी हुन् एमालेका उम्मेद्वार। एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको काङ्ग्रेसको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरिनगर भत्काउन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरे गठबन्धनसँग तालमेल। दमकको मेयरमा थापा, अब के होला ओलीको हालत, आफ्नै नगरमा हार्ने सङ्केत। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई खाने पानी मन्त्रीको जवाब, विदेशी होइन अब मेलम्चेकी शुद्ध पानी पिउने होस् ल्याएका छौँ। अन्तिम समयमा एमाले विराटनगरमा सुरु बरालको एन्ट्री। झापाका 15 पालिकामै एमाले टुङ्गायो उम्मेद्वार। ओलीको गिरिनगर दमकमा गीता अधिकारी। नेपाली काङ्ग्रेसको सङ्कल्प, नेकपाको सरकार अधीनतावाद र सर्वसत्तावादको सूत्र भएको आरोप। ठुला दलका उम्मेद्वार अझै पनि टुङ्गिएनन्। प्रधानमन्त्री देउवाले गरे यस्तो घोषणा, स्थानीय तहमा के होला हार कि जित। नेतृत्वले गलत निर्णय गरेको भन्दै काङ्ग्रेसका नेताहरू आक्रोश। पोखरा, चितवन, बैतडी र विभिन्न ठाउँहरूमा कार्यालयमै तालाबन्दी र तोडफोड। बालुवाटार घेर्ने चेतावनी, कुनै पनि हालतमा माओवादीलाई भोट नहाल्ने। र धादिङमा पनि टुट्यो तालमेल, यस्तो छ बाँडफाँड। धादिङमा पुगेका काङ्ग्रेस नेतामाथि ढुङ्गा परार, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दैछ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन आउन अब 19 दिन बाँकी रहँदा नेपालका राजनीतिक दलहरू एक्लै अर्कालाई खुइलाउने, सत्तारूढ गठबन्धनले गठबन्धन गरेको भए तापनि त्यसलाई तोड्दै नेपाली काङ्ग्रेसका नेताहरूले कार्यालयमै ताला लगाउँदै चुनावी सरगर्मी बढिरहेको छ। पछिल्लो समयमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू हेलिकप्टरमा पनि भ्याई नभ्याई चुनावको प्रचार र भाषण गर्नमा व्यस्त छन् र एक्लै अर्कालाई गाली गर्न उत्तिकै व्यस्त छन्। तर सत्तारूढ गठबन्धन 5 दलैभित्र पनि खटपट आउने लगभग देखिएको छ। चितवनमा पनि त्यस्तै तालाबन्दी गरिएको छ, पोखरामा पनि तालाबन्दी गरिएको छ र विभिन्न जिल्लामा नेपाली काङ्ग्रेसले नेतृत्वले गलत निर्णय गरेको भन्दै तालाबन्दी गरेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले सत्ता गठबन्धनसँग चुनावी तालमेल गरी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिनगर झापाको दमक नगरपालिकामा चुनौती दिएका छन्। ओलीको निर्वाचन क्षेत्रमै राप्रपा बलियो देखिएको छ। राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको राप्रपाले गठबन्धनको चुनावी तालमेलमा सहभागी बन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको गिरिनगर दमकमा राप्रपाका प्रदेश एक अध्यक्ष राम थापाले नगर प्रमुखको टिकट पाएका छन्। राप्रपाले मेयरसहित 2 वडा अध्यक्ष पाउने सहमति भएको छ। नेपाली काङ्ग्रेस सहितको गठबन्धनबाट थापा नगर प्रमुख र माओवादी केन्द्रका नेता गगनपुरी उपप्रमुखको उम्मेदवारी बनेका छन्। यसभन्दा अगाडि भएको पहिलो स्थानीय तहको निर्वाचनमा नगर प्रमुखमा राम थापाले दोस्रो र गगनपुरीले तेस्रो स्थान पाएका थिए। नगर प्रमुखमा नेकपा एमालेका रोमनाथ ओली विजय भएका थिए। दमकमा राप्रपाका राजनीतिक हैसियत दोस्रो ठुलो दल रहेको छ। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रले नगरपालिकामा कुनै पनि वार्डमा नतिजा पनि नजिते पनि राप्रपाले 2 वडा अध्यक्ष जितेको थियो। गठबन्धनले राप्रपालाई ती जितेका दुईवटै वडा छाडेको छ। वडा नम्बर 1 र 7 राप्रपालाई नै छाडेको हो। ती 2 वडामा पुरानै वडा अध्यक्ष उठ्ने भएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाका नगर प्रमुख तथा उपप्रमुखको उम्मेद्वार केही नाम बाँकी राखेर टुङ्गाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा हिजो शनिबार सम्पन्न एमाले केन्द्रीय सचिवालय बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको उम्मेद्वारको नाम केही नाम बाँकी राखेर टुङ्गो लगाएको। बैठकपछि एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बैठकले काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित
उपप्रमुख सुरिता डंगुल, ललितपुरमा प्रमुख हरिकृष्ण बेन्चनकार, उपप्रमुखमा मञ्चली शाक्य बज्राचार्य, पोखरा प्रमुखमा दीपक पौडेल, उपप्रमुखमा मञ्जुदेवी गुरुङ, भरतपुरको प्रमुखमा विजय सुवेदी, वीरगञ्जमा प्रमुख विजय सर्वाईलाई उम्मेदवार बनाउने निर्णय भएको छ। भरतपुरको उपप्रमुख, वीरगञ्जको उपप्रमुख र विराटनगरको उपप्रमुख, त्यसै गरी उपप्रमुख भरे नाम टुङ्गाउन बाँकी राखेको प्रचार विभाग प्रमुख गुरुङले बताएका छन्। केन्द्रीय सचिवालय बैठकबाट उपमहानगरपालिकातर्फ एमालेका उम्मेदवारहरू जनकपुर र जेतपुर सिमरा बाहेक अन्यत्र टुङ्गाइएको छ। उपमहानगरपालिकातर्फ धनगढीको प्रमुखमा रणबहादुर चन्द, उपप्रमुखमा चन्द्रकला राणा थारू, नेपालगञ्जको प्रमुखमा पशुपति दय मिश्र, उपप्रमुखमा शान्तिदेवी ढकाल, तुलसीपुरको प्रमुखमा टेकाराम खड्का, उपप्रमुखमा सानी चौधरी, गोराईको प्रमुखमा निरुलाल चौधरी, उपप्रमुखमा मनकुमारी डिसी, बुटोलको प्रमुखमा बाबुराम भट्टराई, उपप्रमुखमा सावित्री देवी अर्याल, हेटोडामा प्रमुखमा अनन्त पौडेल लगायत विभिन्न जिल्लामा प्रमुख र उपप्रमुख छुट्याइएको छ। दर्शमिन त्यसै गरी मध्य प्रदेशका पूर्व राज्यमन्त्री तथा प्रदेश सांसद डा डिम्पल झाको शनिबार राति 42 वर्षको उमेरमा मृत्यु भएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मनसरी घर भएकी नेता झाको लामो समयदेखि क्यान्सर रोगबाट पीडित रहेका थिइन्। उनी लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट समानुपातिक तर्फबाट प्रदेश सांसद बनेकी हुन्। गजेन्द्र नारायण सिंहको विचारबाट प्रभावित भएर राजनीतिमा प्रवेश गरेकी उनी पूर्व मन्त्री तथा सङ्घीय सांसद अनिल झाकी श्रीमती समेत रहेकी छिन्। नेता झाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको हो। उनको पार्थिव शरीर गृह जिल्ला रौतहट स्थित दुर्गा भवन भगवतीको मत्सरीमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारहरू धमाधम चयन गरिरहेको छ। देशका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको उम्मेदवार छनौटको काम अन्तिम चरणमा पुगेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ महानगरको मेयरमा मदन दास श्रेष्ठ, उपमेयरमा विनिता मगैया, ललितपुर महानगरको मेयरमा अष्ट महर्जन, उपमेयरमा सोडीमा शाक्य, पोखरा महानगरमा शङ्कर खराल र उपप्रमुखमा रन्जु सेन, वीरगञ्ज महानगरमा गिरीश गिरी, उपमेयरमा बिना जय सवाल, बुटुल उपमहानगरमा मृगेन्द्र शेरचन चयन भएका छन्। त्यस्तै सिद्धार्थनगरमा सागर प्रताप राणा, देवदहमा माधव रिमाल, तिलोतमामा भुवन खनाल, सैना मैनामा मिनप्रसाद घिमिरे, तानसेन नगर प्रमुखमा सुविधि रेग्मी र उपप्रमुखमा बिर्जु खाती चयन भएका छन्। राप्रपा नेपालले आगामी स्थानीय तहको निर्वाचन जिते भ्रष्टाचार अन्त्य गर्ने र कक्षा 12 निशुल्क अध्ययन दिने साथै खाने पानी र बिजुली पनि फ्री गरिदिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। देशभित्रका धार्मिक स्थलहरूमा वृद्ध वृद्धालाई निशुल्क तीर्थयात्रा पनि गराउने लिङ्गदेलको भनाइ छ। त्यसै गरी त भने काठमाडौँ महानगरका स्वतन्त्र उम्मेदवार मेयर उम्मेदवार बालेन शाहले आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय सभा गृह स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएपछि उनले चुनावी घोषणा पत्र सार्वजनिक गरेका हुन्। उनले काठमाडौँमा स्वास्थ्य, शिक्षा, खानेपानी, प्रदूषण नियन्त्रण, सम्पदा संरक्षण, खेलकुद लगायतका समग्र क्षेत्रलाई घोषणा पत्रमा समेटेका छन्। उनले चुनावी नारामा भनेका छन्, हाम्रो नगरमा पहिलो हामी गरौँ, अरूले पनि गर्लान्, अहिले हामी गरौँ, आजसम्म दलले गरे, अब बदल्नेले गरौँ। दर्शमान अनुभव। त्यसै गरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति दय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा सो घोषणा पत्र सार्वजनिक गरेका हुन्। काङ्ग्रेसले पार्टीको नीति र सिद्धान्त, सुशासनका मापदण्ड र जनताप्रतिको उत्तरदायित्वलाई पूर्ण रूपमा आत्मसात गर्दै स्थानीय सरकारको नेतृत्व गर्ने प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूले संकल्प गराएको छ। काङ्ग्रेसको संकल्पमा भनिएको छ, जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागत द्वार जस्ता
अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौ, सरकारी सम्पत्तिको दुरुपयोग र प्राकृतिक स्रोत साधनको दोहन गर्दैनौ, गर्न पनि दिदैनौ उनले भनेका छन्। कानूनको सीमाभन्दा बाहिर गएर तथा आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि निर्णय वा काम गर्दैनौ, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी र वा सहयोगी नियुक्ति गर्ने छैनौ उनीहरूको घोषणा पत्रमा भनिएको छ। तर एमसिसी भने पास गरे, भारतले कालापानी लिपुलेख मिच्दा पनि चुप लागे